द्वैत प्रतीक बलराम जी श्री सरस्वती को साथ में हर एक दिन दिवसों 1:45 बजे देखिए। नमस्कार। अद्वैत प्रतीक जी श्री सरस्वती बाट सबैलाई प्रेमले हामीहरू सबैले आनन्दै आनन्द रहन खोजिरहेका हुन्छौँ मात्रै होइन सबैले सम्पूर्णले आनन्दै आनन्दमा रहिरहन खोजिरहेका हुन्छौँ। यो सम्भव हुन्छ मानिस र देवतालाई किनभने विवेक मानिस र देवताहरूमा सम्भव छ। देवताहरूलाई सजिलै रूपमा सम्भव छ, मानिसहरूले त्यसलाई प्रयोग गर्नुपर्छ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ गर्यो भने संसारका मानिस हामी जति छौँ सबैका लागि आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ। अब अरू प्राणीहरूलाई मानिस बाहेक अरू प्राणीहरूलाई उनीहरूले आनन्दै आनन्द पाउनलाई फेरि यो मनुष्यमै आउनुपर्छ अनि मात्रै सम्भव हुन्छ। त्यसैले यो मनुष्य जीवन हामी सबैको लागि ज्यादै महत्त्वपूर्ण छ, विशेष गरेर केका लागि भन्दा आनन्दै आनन्दमा रहिरहन सक्नुलाई। यो आनन्दै आनन्द हामी सबैले खोज्नुको कारण के हो भने वास्तवमा वस्तुस्थिति आनन्दै आनन्द मात्रको छ। यो सत्यको गहिराईमा हामी लाग्छौँ भने अन्तिममा हामीले आनन्दै आनन्द मात्रै भेटाउँछौँ। आनन्दै आनन्द हो वास्तवमा सधैँको यथार्थ स्थिति, जस्तो परमात्माले अनुभव गरिरहनु भएको परमात्मा रूपमा जो जति हुनुहुन्छ उहाँहरूको स्थिति आनन्दै आनन्दले हो, उहाँहरूलाई स्वत यो अनुभव भइराखेको छ। र हामी मानिसलाई पनि यो सम्भव छ। यसका लागि केही कुरा जान्नै पर्ने हुन्छ। त्यो जान्नै पर्ने कुरा के छ भने पहिला त हामीले यो संसारलाई वास्तवमा साँचो होइन, यदि साँचो भए सधैँ रहिरहनु पर्ने थियो, त्यसैले संसार वास्तवमा साँचो चाहिने सधैँका लागि साँचो चाहिने निश्चित रूपमा होइन, यो सपना बराबरको हो संसार, यसलाई सपनासँग दाँजेर हेर्नै पर्ने हुन्छ अनि हामीले संसारलाई बुझ्न सक्छौँ। त्यसैले एउटा कुरा त्यो सपना रूप हो भनेर हामीले बुझ्नु पऱ्यो संसारलाई। अर्को कुरा यो चाहिँ नि संसार वास्तवमा भ्रम रूप हो है भनेर हामीले यसलाई स्वीकार गर्नै पर्छ। यो संसारको आदि अन्त्य सबै हिसाब किताब गर्ने हो भने यो वास्तवमा भ्रम रूपै हो, अर्थात् यहाँ परमात्मा मात्रै भएकोमा संसार रूपले अनुभव मायाले गर्दा साँच्चै साँच्चै जो भइराखेको छ यसलाई राम्रोसँग प्रमाणको हिसाबले हेर्ने हो भने यो वास्तवमा भ्रम रूपमा आउँछ। त्यसैले संसार वास्तवमा भ्रम रूप हो भन्ने कुरालाई पनि हामीले याद गर्नै पर्ने हुन्छ, सम्झनै पर्ने हुन्छ। र तेस्रो कुरा, यो संसारमा हामी जति लाए पनि आखिरीमा यो शून्यमा परिणत हुन्छ, हात लायो शून्य भन्नेमा हामीले लिनै पर्ने हुन्छ। एउटा गाउँघरको कथा छ, उखान छ, यो माछो माछो भेउ त हो भन्ने,
खोजेको त माछा हो तर हात लाग्यो भ्याउतो भन्ने। जस्तै हामीले संसारमा खोजेको त सुखै सुख हो तर हात लाग्यो सुन्ने। अब यी कुरालाई ध्यान गर्नुपर्छ भने विशेष ध्यानमा हामीले यो कुरालाई लिनुपर्छ भने अर्को मुख्य कुरा अझ के छ भने हामीले संसारमा जो श्रेष्ठ मुक्ति शास्त्र छ, ज्ञान शास्त्र छ, जो वेद वेदान्त छ, उपनिषद छ, यो संसारका हामीले यसलाई लिनै पर्ने हुन्छ। के का लागि भन्दा आनन्दै आनन्दमा रहिरहनको लागि। किनभने आनन्दै आनन्दमा रहिरहनको लागि अत्यन्त प्रमाणपूर्वक यो वैदिक शास्त्र जुन छ वेद वेदान्त त्यो 100% सफल छ। यसलाई हामीले संसारका हामीले यसलाई अति श्रद्धा र निष्ठाबाट अर्थात् यो संसारकै लागि हो, सबैको लागि हो, किनकि आनन्दै आनन्द देखाउनलाई पूर्ण रूपमा ज्यादै सफल छ भन्ने कुराबाट हामीले यसलाई लिनै पर्ने हुन्छ। अब यो शास्त्रीय प्रमाण अर्थात् संसारको सर्वोच्च ज्ञान शास्त्रको आधारबाट के छ भने भएको वस्तु त सच्चिदानन्द नै हो। सच्चिदानन्द भनेको परमात्मा, परमात्मा भनेको सधैँ रहिरहने एकनाशले आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र स्वभाव मैले आनन्दै आनन्द यसलाई भन्छ सच्चिदानन्द। यो परमात्माको स्वभाव हो हुनाले यथार्थमा सच्चिदानन्द मात्रै हो भन्ने कुरा त हामीले यसलाई मान्नै पर्ने हुन्छ। किनभने यो संसारको सर्वोच्च शास्त्रको ज्ञान शास्त्रको मुक्ति शास्त्रको यो उद्घोष हो, घोषणा हो, यसमा कुनै त्रुटि छैन, एकदम अकाट्य कुरा हो, कसैबाट प्रमाणपूर्वक काट्नु सम्भव छैन। त्यसैले यसमाथि पुरा हामी विश्वास गरेर यसलाई लिनुपर्छ। अब यो सच्चिदानन्द हो वास्तवमा, तर हामीलाई के भयो भने अब यसबारे अज्ञानता भयो, यसबारे हामीलाई राम्रोसँग थाहा हुनु सकेन, या सत्सङ्ग पाउन सकेनौँ, या आफ्नो पुरुषार्थ पुग्न सकेन, हामीले यसलाई यथार्थ जान्न सकेनौँ। यसरी जान्न नसक्दा के आयो भनेदेखि संसारले मौका पायो, संसार खडा हुने मौका पायो माया रूपबाट, माया शक्ति रूपबाट, अर्थात् अज्ञानबाट यो संसार आएको हो। यो अज्ञानबाट नै हामीलाई काममा चुर्लुम्म डुबाइराखेको छ, किनकि अब काम नगरिकन त जीवन वृत्ति चल्दैन, हातमा हातमुख त जोड्न सम्भव छैन, काममा त हामी त लिप्त हुनै पर्यो गर्दा, किनभने हामीले त संसारलाई स्वीकार गरेका छौँ, शरीरलाई स्वीकार गरेका छौँ, सच्चिदानन्दलाई मात्रै त हामीले बिर्सेका छौँ। अब शरीर संसारको स्थितिमा त काम त मरिमेटी गर्नै पर्छ, नत्र कसरी आत्मिक जोड्ने। यसरी काममा ज्यादै हामी व्यस्त छौँ, दुई प्रकारले व्यस्त छौँ, एउटा कामले हामीलाई फुर्सदै छैन, मरिमेटी हामी चाहिँ नि आफ्नो यौवन छँदासम्म वृद्ध आउँदासम्म आफूले सक्दासम्म मरिमेटी गर्दै आइरहेका छौँ भने अन्त्यमा अब त धेरै गइयो, अब त बुढेसकाल आयो, मर्ने बेला आयो, अब त तीर्थव्रत गर्ने बेला आयो, अथवा रिल्याक्स अथवा आरामपूर्वक बिताउनु पऱ्यो, अब त कति गर्ने, अब त शरीरले पनि सक्दैन, अब छोराछोरी पनि ठुल्ठुला भइसक्यो, आफ्नो कामधाम पनि सिद्धियो, व्यावर्तन पनि छोराबुहारीहरूको छोराछोरीहरू गराइसकियो, अब वास्तविक जिम्मेदारी पनि भइसक्यो, त्यस कारणले गर्दाखेरि अब आरामपट्टि लाग्ने हो भनेर अब फेरि काम परित्याग गर्नपट्टि लाग्यो हामीहरू, जानी जानी कामलाई घटाउँदै घटाउँदै जान लाग्यो। शरीर इन्द्रियहरू पनि शिथिल हुँदै गएका हुन्छन्, शरीरले पनि सत्व छाड्दै गएको हुन्छ, र पिर चिन्ताहरू पनि बढ्दै गएको हुन्छ, अब भगवान्को बाटोतिर लाग्नु पर्यो भनेर
अनि काम गरिआएका कामहरूलाई जानी जानी परित्याग गर्ने, छोड्दै छोड्दै जाने, किनभने अब विश्रान्तिको लक्ष्य छ नि त। अब आरामसँग बस्ने, अब त रिटायर जीवन, अब त आनन्दले रहने, यसरी अब फेरि जानी जानी घटाउन लागि, जुन काम पहिला मरिमेटी गर्दै आइएको थियो अब बुढेसकालमा घटाउँदै जानु लागि, यसरी काममा प्रवृत्ति र निवृत्तिमा व्यस्तबाट जीवन गयो, तर हात लगायो सुन्ने, विश्रान्ति गर्दा पनि असली आनन्द आउन सकेन। यी सबको कारण के हो भन्दाखेरि, यो संसारको कारणले गर्दाखेरि, संसारको बिउ चाहिँ के हो भन्दा अज्ञान हो। अज्ञान भनेको के भने, सच्चिदानन्द परमात्मालाई नजान्नु, नजान्नु नै संसारको सृष्टिको कारण हो, किन नजान्नुबाट नै संसार फैलियो। त्यसैले अब फेरि ज्ञान गर्नुबाट, सच्चिदानन्द परमात्माको राम्ररी ज्ञान गर्नुबाट फेरि के हुन्छ भने, यी कर्महरू गर्दा गर्दै पनि अकर्मको अनुभव हुन जान्छ, अर्थात् हात गोडाले काम भइराखेको छ तर आफूले आफूलाई परमात्माको अनुभव गरिरहेको हुन्छ, यस्तो स्थिति आउँछ ज्ञान गरेपछि। कामधाम सब भइराखेको छ, यहाँ घटाउने बढाउने कटाउने कुरा आएको छैन, यहाँ त काम सबै चलिराखेको छ, तर कस्तो स्थिति भएछ भने, ज्ञानले गर्दाखेर काम गर्दा पनि भित्रबाट जाने जो छ परमात्माको सच्चिदानन्दको आनन्दै आनन्द रूपले अनुभव हुन गइराखेको छ, यसरी कर्ममा अकर्मको यस्तो स्थिति हुन गइरहेको छ। यो कसले दियो? ज्ञानले दियो, पुरुषार्थले दियो, अर्थात् अज्ञानलाई हटाइयो। किनभने अब संसारको कारण त अज्ञान हो, अज्ञान भनेको सच्चिदानन्द परमात्मालाई नजान्नु। अब त ज्ञानबाट जानियो नि त, वेदवेदान्तको आधार लियो, मुक्ति शास्त्रको आधार लियो, ज्ञानको सम्पूर्ण आधारबाट अज्ञान गर्नुबाट अज्ञान त हट्यो, अज्ञान हटेपछि त परमात्मा सच्चिदानन्दको अनुभव भयो। यसरी भित्रबाट आफूलाई आनन्दको अनुभव भइराख्यो भने बाहिरबाट आफ्नो कामकाज जस्तो छ, प्रारब्ध अनुसार भोगभाग जे छ त्यो पनि चलिराख्यो, त्यसमा पनि बढाउँछु र घटाउँछु भन्ने प्रसङ्ग आउनु सकेन, आउनु पाएन, आउनु मौकै पाएन, किनभने पूर्व संस्कार छ, पूर्व संस्कारले गरिराखेको छ। अब भित्र जो पुरुषार्थको संस्कार छ, ज्ञानको संस्कार, त्यसले परमात्मापूर्वक आनन्दको अनुभव सुरुवात हुन लाग्यो। यसरी आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ, त्यो सच्चिदानन्द रूपले मात्रै सम्भव हुन्छ, किनकि सबैको वास्तव स्वरूप सच्चिदानन्द हो, परमात्मा हो। अब यो चाहिँ नि हामीहरूको एकदम स्पष्ट अनुभव, संसारी रूपले एकदमै प्रत्यक्ष अनुभव हुने प्रमाण चाहिँ नि जाग्रत स्वप्न सुषुप्ति मध्ये सुषुप्ति भित्रमा हामीले पाउँछौँ। जाग्रत भित्र चाहिँ नि पाउन साह्रै गाह्रो हुन्छ, स्वप्न भित्र पाउन पनि साह्रै गाह्रो हुन्छ, सुषुप्ति भित्र हामीले पाउन सक्छौँ। त्यहाँ चाहिँ नि मस्तले आनन्दले गाढा निद्रामा हामी चाहिँ मजाले सुतिया हुन्छौँ। त्यो अनुभवलाई हामीले केलाउन अनुसन्धान गर्न लिन सक्यौँ भने हामीले परमात्मालाई भेटाउन सकिहाल्छौँ, किनभने परमात्माको अनुभव त सदा आनन्दै आनन्द हो, शरीर संसार रहित आनन्दको अनुभव हो परमात्माको अनुभव। हामीले जाग्रतमा गाढा निद्रालाई स्मरण गरेर त्यो गाढा निद्राको अनुभवलाई अहिले अनुभव गर्न हामी प्रयास गऱ्यौँ भने हामीले ठ्याक्कै त्यो परमात्माको अनुभवलाई उतार्न सक्छौँ, र यही हो परमात्माको अनुभव, यही हो आफ्नो सच्चिदानन्दको अनुभव, यही हो आनन्दै आनन्दले पाइने सूत्र भनेर यसलाई हामीले चाहिँ मजाले निश्चिन्त भएर अत्यन्त दृढ भएर हामी रहिरहेपछि के हुन्छ भने, हाम्रो अज्ञान र अज्ञानबाट खडा भएको संसार पनि हराएर जान्छ, किनभने ज्ञान प्राप्त भयो परमात्माको, र हाम्रो परमात्मा रूपले सच्चिदानन्द रूपले मजाले आनन्दको अनुभव सदाको लागि सधैँको लागि निश्चित रूपमा हुन्छ। यसरी शरीर छँदा छँदै पनि शरीर मुक्तिको अनुभव, अनि जीवन छँदा छँदै पनि जीवन मुक्तिको अनुभव, यसरी जसरी हाम्रा पूर्वज पुरुषार्थ पुरुषार्थीहरूले जीवन मुक्त देह मुक्त भएर कृतार्थता जो प्राप्त गर्न सक्नुभयो, कृतता जो प्राप्त गर्न सक्नुभयो, त्यो चाहिँ हामीले पनि गर्न सक्ने हुन्छौँ यही प्रकारबाट। यसरी हाम्रो चाहिँ नि वास्तवमा अनुभव, वास्तवमा स्थिति के हो भने, आनन्दै आनन्द हो, केवल आनन्द। यो आजको प्रसङ्ग, अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।